हेलो एभ्रीवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा फेरि पनि स्वागत छ। आज भने मैले फेरि पनि तपाईहरुको लागि टक्क एउटा नयाँ ट्रेन्डिङ भिडियो कसरी एडिट गर्ने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई थाहै छ अहिले टिकटकमा यस्तो खालको भिडियो एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। आज भने म तपाईलाई यस्तो खालको भिडियो कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। कृपया भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर सर्च बारमा TOONME टुनमी भन्ने एप्लिकेसनलाई सर्च गर्नुस्। सर्च गरिसकेपछि तपाईले त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुस्। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर यहाँ ओपन भनेर देखाएको छ। तपाईले चाहिँ यसलाई इन्स्टल गर्नुस्। इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई तपाईले ओपन गर्नु होला। एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि जुन टोन इफेक्ट भनेर लेखेको छ त्यसको साइडमा हेर्न सक्नुहुन्छ 3 लाइन छ। त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ बारबिफी भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। यो वाला अप्सनमा गइसकेपछि तपाईहरुको मोबाइलमा यस्तो टाइपको एउटा नयाँ फेरि इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईहरुले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेकेन्ड वाला अप्सनमा क्यामेराको साइडमा यो जुन ब्राउजर वाला अप्सन छ त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि तपाईले यहाँबाट आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुस्। फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईले फोटोलाई एडजस्ट गर्नुस्। ठ्याक्क सेट गर्नुस्। फोटोलाई सेट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ जुन एरो छ एडिट फोटो भनेर लेखेको त्यो वाला एरोमा गएर तपाईले यो फोटोलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। तपाईहरुले त्यो एरोमा गइसकेपछि चाहिँ यसमा तपाईले केही सेकेन्डको लागि एड आउँछ। त्यो एडलाई चाहिँ तपाईले काट्नुस्। त्यो एड काटिसकेपछि तपाईहरुको फोटो यस्तो एआई मा कन्भर्ट हुनेछ र तपाईहरुले यो फोटोलाई स्लाइड गर्नुभयो भने फेरि पनि तपाईहरुको केही समय यसले प्रोसेसको लागि टाइम लिनेछ र तपाईहरुको अर्को एआई मा पनि यसले तपाईहरुको फोटोलाई कन्भर्ट गरिदिनेछ। तर तपाईहरुले केही सेकेन्ड चाहिँ यसमा वेट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो टाइपले फेरि अर्को एआई फोटो पनि बनाइन्छ। मैले चाहिँ अहिलेको लागि यो फोटोलाई डाउनलोड गर्नेछु। डाउनलोड गर्नको लागि चाहिँ तलपट्टि डाउनलोड भनेर लेखेको छ त्यो वाला अप्सनमा टच गरेर तपाईहरुले यो फोटोलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि तपाईहरुको फोटो ग्यालरीमा गएर सेभ भएर बस्नेछ। फोटो रेडी भइसकेपछि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई तपाईहरुले ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको एउटा इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो एउटा यो वाला भिडियो ओपन हुनेछ। भिडियो ओपन भइसकेपछि तपाईहरुले यो भिडियोको माथिपट्टि हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा एउटा नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। यो वाला अप्सनमा गइसकेपछि तपाईहरुले अब भने यसलाई आफ्नो फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। फोटोहरु सिलेक्ट गर्दाखेरि चाहिँ तपाईहरुले सबैभन्दा फर्स्टमा एआई मा नबनाएको फोटोलाई सिलेक्ट गर्नुस्। त्यसपछि एआई मा बनाएको वाला फोटो सिलेक्ट गरेर यहाँ तलपट्टि साइडमा प्रिभ्यू भनेर लेखेको छ त्यो वाला अप्सनमा टच गरेर प्रिभ्यू गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको फोटो लगभग एडिट भइसक्यो। अब भने तपाईले यो भिडियोमा जुन टेक्स्टहरु छ त्यो टेक्स्टहरुलाई तपाईले एडिट गर्नुपर्ने हुन्छ। त्यो टेक्स्ट एडिट गर्नको लागि चाहिँ यहाँ टेक्स्ट भनेर लेखेको त्यसमा जानु। त्यसमा गइसकेपछि यो सुरुको टेक्स्टमा लाई टच गरेर यहाँ एडिट भनेर लेखेको त्यसमा टच गर्नुस्। त्यसमा टच गरेपछि यसमा लेखेकोलाई सबै काटेर तपाईले यसमा चाहिँ रियल पिक्चर भनेर लेख्नुस् र यहाँ डन भनेर लेखेको छ त्यो वाला अप्सन टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि अब भने तपाईले यो दोस्रो नम्बरको सेकेन्ड नम्बरको जुन टेक्स्ट छ त्यसमा जानुस्। त्यसमा गइसकेपछि यो पेन्सिल वाला एडिट लेखेको आइकनमा जानुस् र यहाँ लेखेको जति पनि छ त्यसलाई काटेर यसमा चाहिँ एआई पिक्चर भनेर लेखेर यहाँ डन भनेर लेखेको अप्सन टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको टेक्स्ट पनि यसमा एडिट भइसक्छ। यति गरिसकेपछि तपाईहरुको टेक्स्ट पनि यसमा एडिट हुनेछ। यति गरिसकेपछि अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईहरुले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईहरुको डाइरेक्ट टिकटकमा गएर ओपन हुनेछ। तपाईहरु डाइरेक्ट यहीँबाट पनि आफ्नो भिडियो पोस्ट गर्न सक्नुहुन्छ भने तपाईहरुको यो भिडियो ग्यालरीमा गएर पनि सेभ भएर बस्नेछ। तपाईहरुले पछिबाट पनि आफ्नो भिडियो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ र अहिले यो भिडियो एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। तपाईहरुले यस्तै भिडियो बनाउनु भने तपाईहरुको भिडियो पनि भाइरल हुने सम्भावना एकदमै धेरै रहेको छ। हस्त आजको भिडियो यति नै। हस्त धन्यवाद।